ए लु है अब हामीले अस्तिसम्म एउटा मात्रै राउटर राखेको थियो, अब हामीले आज एटलिस्ट हामी तिनवटा राउटर राख्छौँ। अब कसरी गर्ने भन्ने कुरा आएर भयो है भनेपछि अब हामीले प्याकेट ट्रेसरमा अब कसरी नेटवर्क टोपोलोजीहरू डिजाइन गर्ने भन्ने, अब तिनवटा राखेर यदि कुनै टोपोलोजी डिजाइन गर्न सकिन्छ भने जतिवटा राखेर पनि गर्न सकिन्छ। अब मेन त आइपीको कन्सेप्ट हुनु पऱ्यो है। अब मैले एउटा राउटर जस्तै 1941 सिरिजको एउटा राउटर राखेको थिएँ, बिचमा 2800 सिरिजको एउटा राउटर राखेको थिएँ, लास्टमा 2900 सिरिजको एउटा राउटर राखेको थिएँ, तिनवटा राउटर है। मलाई तिनवटा स्विच र यहाँ लेयर थ्री स्विच पनि राखिदिएँ, केही फरक पर्दैन। यो लेयर थ्री है, यी सबै दुईवटा लेयर टू, यो 2950 र 2960 र यो लेयर थ्री स्विच। अब हामीलाई इन डिभाइसेसहरू जतिवटा राखे पनि भयो, अहिले मैले दुई दुईवटा राखिदिएँ ल, एक एकवटा ल्यापटप पनि राखिदिएँ ल, एक एकवटा सर्भर पनि राखिदिएँ, केही फरक पर्दैन जुन जुन राखे नि भयो। अब हामीले स्विचबाट इन डिभाइस जोड्यौँ, यो त हामीलाई थाहा छ, जुनै पोर्टमा जोड्यो पनि भइहाल्यो होइन। सर्भरलाई पनि त क्लाइन्टको रूपमा युज गर्नु छ नि त, मेसिन सर्भर भएर भयो नि त होइन त, त्यसले सर्भिस चाहिँ के गर्नु पऱ्यो, सर्भरको प्रोभाइड गर्नु पऱ्यो नि त होइन। मैले इन डिभाइसेसहरू पहिले कनेक्ट गर्छु, अब यो हाम्रो लेयर थ्री स्विच है, यो लेयर थ्री स्विचले के गर्छ, राउटिङ प्लस स्विचिङको दुइटैको काम गर्छ है। अब हामी पछि अब राउटिङ के हो, स्विचिङ के हो, अहिले त पढेकै छैन, हामी बेसी कुरा पढ्दैछौँ ल। अब यो राउटरको हामीले गिगाबिट 00 यसको मैले ल 5 पोर्टमा ल्याएर जोडिदिएँ, यसको फास्ट इथरनेट 01 ल्याएर ल हामीले 2-3 गुणेमा हाल्दौँ, यसमा हाम्रो गिगाबिट 2 र गिगाबिट 1 हाल्दै जुन जुन माल्यो। अब हामीले यी दुईवटा राउटरलाई म सिरियलबाट जोड्छु, सिरियलबाट जोड्नको लागि हामीले मोडुल हाल्नु पऱ्यो पऱ्यो मैले मोडुल हालेँ, एसडब्ल्युआइसी 2T कहाँ छ हेर्नुहोस्, 1T 2T जुन जुन भयो पनि भयो ल, यसमा हाल्दै है जुनमा हाल्दै पनि भयो, यहाँ क्रसओभरबाट जोडिदिनु केही छैन, सिरियल 1 यसमा जोडिदिएँ केही छैन। अब यसबाट फास्ट इथरनेट 0 गिगाबिट 0 जोडिदिएँ, पाइयो नि होइन, टोपोलोजी हो जसरी डिजाइन गर्ने पनि पाइयो। अहिले हामीले सिरियल पनि हामीले सिरियल इन्टरफेसको पनि रिभिजन होस्, फासी जाने गिगाबिटवाला पनि रिभिजन होस् भनेर मैले सबै खाले अहिलेसम्म पढेको सबै किसिमको आओस् भन्ने हिसाबले मैले सबै किसिमको केबलहरू पनि युज गरेँ, डिभाइसहरू पनि युज गरेँ ठिक छ। भनेपछि अब हामीले यसलाई हामीले केही नामले सेभ गरौँ, हाम्रो डेस्कटपमा हाम्रो 729 भन्ने फोल्डर छ यहाँ हालेर एलआइबी भनेर सेभ गरेँ है, यही नामले सेभ गरे पनि भयो। मेन आइपी ल यहाँभित्र हामीले 172.16.10.10 कति ल 100.0/24 को आइपी युज गर्ने, यहाँ 192.168.10.128/30, यहाँ 192.168.10.0/25 होइन, यहाँ हामीले 10.200/26 राख्नु त भइहाल्यो
अच्छा 200 से भयो। अब यही अनुसार हामीले आइपिराख्नु पर्यो है। अब हामीले अस्ति पढेको अनुसार हामीले के गरेको थियौँ भन्दाखेरि यो इन्टरफेसमा राख्ने यहाँबाट डिएचसिपी इनेबल गर्ने या पठाउने गर्न सकिन्थ्यो। अन्त हामीसँग सर्भर यहीँ चाहिँ यहीँबाट डिएचसिपी इनेबल पनि गर्न सकिन्छ सकिन्छ यो नेटवर्कको लागि है। भनेपछि अब हामीले पहिलो काम यो आइपी राख्ने काम सघौँ सबभन्दा सुरुमा है। भनेपछि पहिलो राउटरमा गएँ म हेर्नुहोस् है, नो इनेबल कन्फिगर टर्मिनल होस्ट नेम द बिआरटी विराटनगरको राउटर है, इन्टरफेस गिगाबिट 0/0 ठिक छ। केही नयाँ नयाँ भनौँ है, आइपी एड्रेस कति 172.16.100.1/24 नो सटडाउन हो, डिस्क्रिप्सन राख्न पाइयो कनेक्टेड टु बिआरटी ल्यान्ड भन्न पाइयो, बिआरटीको ल्यान्ड कनेक्सन हो नि त यो हो नि होइन। अब एक्जिट इन्टरफेस सिरियल 0/1/0 हो, हेर्नु है आइपी एड्रेस कति 192.168.10.129/30 नो सटडाउन डिस्क्रिप्सनमा कनेक्टेड टु ल केटिएम राउटर भन्ने बिचको नाम हामीले केटिएम राख्ने ठिक छ। भनेपछि अब हाम्रो यो यो इन्टरफेस के हो, हाम्रो डिसी हो कि डिटी भनेर हेर्ने कमान्ड के थियो, सो कन्ट्रोलर होइन होइन, डु सो कन्ट्रोलर सिरियल 0/1/0 होइन। भनेपछि यो हाम्रो इन्टरफेस के जस्तो डिसी डिसी भनेपछि हामीले क्लक रेट राख्नु पऱ्यो पऱ्यो नि हजुर, क्लक रेट है अहिले मैले 64,000 राखिदिएँ, अहिलेलाई जति राखेँ केही फरक पऱ्यो। यो डाटोमा गर्ने चिज यति हो अहिले हामीले होइन ल। अब हामीले इनेबल सेक्रेट बिआरटी नि राखिदिएँ, होस्ट नेम जे छ अहिले त्यही राखिदिएँ सजिलोको लागि है। अब अर्को हाम्रो लाइन कन्सोल 0 पायो, पासवर्ड लगइन लाइन भिटिवाई 0/15 पासवर्ड चाहिँ बिआरटी नै राखिदिनुहोस् यसरी, रियल मेसेज पाउँदैन एउटै पासवर्ड युज गर्न भयो। एक्जिट अब यहाँ बसेर ब्यानर एमओटिडी वेलकम टु बिआरटी राउटर भन्न पायो सक्यो, यसको काम सक्यो नि अहिलेसम्म हामीले पढ्यो अनुसार होइन, पहिलो काम सक्यो। अब हामीले दोस्रो इनेबल कन्फिगर टर्मिनलमा होस्ट नेम केटिएम हो, इन्टरफेस सिरियल 0/3/0 कुन इन्टरफेसमा सिरियल थाहा भयो, कुन इन्टरफेस विराटनगर कनेक्टेड आउट इन्टरफेसमा होइन, आइपी एड्रेस टेन्डर कति हुने भयो 130 उता 129 राखेको छ भने चाहिँ हाम्रो यता 130 भयो, नो सटडाउन हेर्नुहोस् है डिस्क्रिप्सन कनेक्टेड टु बिआरटी राउटर, यो मेसेज आयो केही फरक परेन, यो मेसेजले हामीलाई डिस्टर्ब नगरोस् भन्नको लागि के गर्नु पर्थ्यो, लाइन कन्सोलभित्र गएर हामीले लगइन सिङ्गलमा जोड्नु पर्थ्यो होइन त, ल गरिदिइहाल्नु लाइन हेर्ने चाहिँ म निस्किया छैन बाहिर डाइरेक्ट लाइन कन्जेरो एलओजी लगइन सिङ्क्रोनस गर्ने। भनेपछि अब मैले सिरियल 30 काम सकेँ भने चाहिँ इन्टरफेस एफए 0/1 आइपी एड्रेस 192.16 त मैले त्यहाँ 18 लेखेको छ, त्यो 6 टाइप नभएको पक्कु है 1255.255.128 लो सटडाउन हो,
यहाँ सिक्स छुटेको हो क्या किबोर्ड, यो एकदम बलियो खाले पनि छु, ठिक छ। डिस्क्रिप्सन के हो, केटिएम ल्याएन नि त हो नि, एक्जिट इन्टरफेस FA070 FA00 आइपी एड्रेस 192.168.10.201 नो सटडाउन डिस्क्रिप्सनमा कनेक्टेड टु PKH बराबर है त, ठिक छ। अब एक्जिट इनेबल सिक्रेट केटिएम सबै मैले लिस्टमा लेखेँ चाहिँ पासवर्ड जति है, होस्ट नेम चाहिँ क्यापिटलमा लेखेको छ, लाइन कन्सोल 0 पासवर्ड केटिएम हो, लगइन लाइन VTY0/15 पासवर्ड केटिएम लगइन यति होइन, यसको काम पनि सक्यो भने चाहिँ क्लास वान इनेबल होस्ट नेम PKS इन्टरफेस गिगाबिट 0/0 आइपी एड्रेस कति 192.168.10. यो किबोर्ड चेन्ज गर्न नगरे भयो सटडाउन। डिस्क्रिप्सनमा के हो, कनेक्टेड टु केटिएम राउटर हो, इन्टरफेस गिगाबिट 0/2 आइपी एड्रेस 10.10.200.0/26/ यहाँ झन्डै लेखिन्छ 255.255.255.192 नो सट डाउन। डिस्क्रिप्सनमा भयो एक्जिट इनेबल सेक्रेट PKS लाइन कन्सोल 0 पासवर्ड PKS लगइन लाइन भेटियो पासवर्ड के भन्नु छ भयो एक्जिट ब्यानर एमओटिडी वेलकम टु PKS राउटर यति त होइन नि होइन हामीले त्यो बिचमा ब्यानर राख्नु बिर्सियो है, ब्यानर एमओटिडी यति होइन। अब हामीले अहिले त डाइरेक्ट डिभाइसमा क्लिक गर्यौँ, खास गर्नुपर्ने चाहिँ के हो त रियलमा चाहिँ भनेको नि एउटामा गरिदिएँ, यहाँबाट इन डिभाइस छेउमा राखेर कन्सोलबाट त्यो RS232बाट यो डिभाइसमा कन्सोलमा गएर यो पिसीको डेस्कटपको टर्मिनलमा जाने ओके गरेर अब यहाँबाट यसको टर्मिनल एक्सेस गर्ने। तर अहिले हामीलाई त अब यो कन्सोलको काम के हो थाहा भइसकेको हुनाले प्याकेट मिसरमा चाहिँ हामीले डाइरेक्ट डिभाइसमै क्लिक गरेर सिएलआईमा जान सक्यो, अदरवाइज चाहिँ रियल इन्भाइरोमेन्टमा चाहिँ यसरी पिसी राखेर कन्सोल केबल्सबाट गएर त्यहाँनिर हाइपर टर्मिनल पट्टी टेराट्रम मिनिकम यस्ता इम्युलेसन एप्लिकेसन्सहरू युज गरेर हामीले राउटरभित्र छिर्नुपर्ने हुन्छ, ठिक छ। स्विच पनि सेम प्रोसेस हो, स्विच पनि सेम तरिका हो, अहिले मैले यसैमा राखिदिएँ एउटा कन्सोल केबल है RS232बाट स्विच पनि कन्सोल पोर्टमा जोड्ने है, अब यहाँबाट गएर डेस्कटप टर्मिनल ओके
यहाँ बसेर अब हेर्नुहोस् है यो नेपाल यो स्विचमा नै हामीले आइपी राख्नु पऱ्यो अहिलेलाई अब आइपी राख्नु पऱ्यो भने चाहिँ अहिले कुन केमा आइपी राख्ने स्विचमा आइपी राख्ने के भनेको थियो मिलाएन होइन त होस् नेम यो हाम्रो बिआरटी ल बी एस डब्लु वान भन्ने है विराटनगरको स्विच वान भन्नु खोजेको है बिएसडब्लु वान बिएसडब्लु टू बिएसडब्लु थ्री गर्दै गर्दै राखौँला यो विराटनगरभित्र राख्ने ल्यान्ड है होस् नै यो भयो हो अब हाम्रो इनेबल सेक्रेट पनि यस्तै छ बिएसडब्लु वान लाइन भिटिवाई जेरो स्विच 15 पासवर्ड बिएसडब्लु वान LOGAN हो लाइन कन्सोल जेरो पासवर्ड बिएसडब्लु वान हेर्नु चाहिँ मैले स्पेलिङ मिस्टेक गर्न सक्छु है भरे आफैले फसाउँछु ठिक छ यति होइन अब हामीले अर्को ब्यानर एमओटिडी वेलकम टु बिएस एस डब्लु वान एस डब्लु आइटिसी अब हामीले यसमा आइपी राख्नु पऱ्यो भने इन्टरफेस अहिलेलाई चाहिँ हाम्रो भिल्यान वान आइपी एड्रेस 172.16.100 ल टू राखेँ माथि वान राखेको छ नो यति हो यसको काम सक्यो यसमा पनि बसेर सेम चिज इनेबल होस्ट नेम केएसडब्लु वान काठमाडौँ स्विच हो नि त होइन नेमिङ कन्भेन्सन आफूले मेन्टेन गर्ने त होइन भने अब हामीले इनेबल सिक्रेट केएसडब्लु वान लाइन भिटिवाई जिरो एसएस 15 पासवर्ड केएसडब्लु वान एलओजिआइएन ल अघि अर्को हाम्रो लाइन कन्सोल जेरो पासवर्ड केएसडब्लु वान एलओजिआइएन ल अघि ब्यानर एमओटिडी वेलकम टु केएसडब्लु वान एसडब्लुआइटिसी अर्को हाम्रो इन्टरफेस भिलान वान आइपी एड्रेस 192.168.10.2/25 नो सट डाउन यति हो लास्ट इनेबल कम्प्युटर होस्ट नेम पिएसडब्लु वान हो अब हामीले इनेबल सेक्रेट पिएसडब्लु वान लाइन कन्सोल जेरो पासवर्ड पिएसडब्लु वान एलओजिएन लगइन लाइन भिटिवाई जिरो एसएस 15 पासवर्ड पिएसडब्लु वान एलओजिएन लगइन एलजिएच ब्यानर एमओटिडी हेस वेलकम टु पिएसडब्लु वान एसडब्लुआइटिसिएच इन्टरफेस भिल्यान वान आइपी एड्रेस 10.10.200.255.255.255.192 नो सटडाउन यति हो बेसिक सेटअप भयो नि भयो भएन आइपी राख्ने भयो टेलनेट इनेबल गर्ने भयो